वेलकम टू माई युट्युब च्यानल। आज हामी बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि थोरै थ्योरी पोर्सनलाई पनि कभर अप गर्ने कोसिस गरौँ, किनभने थ्योरी पोर्सनहरू पनि एक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट छ। सो र सुरुमा हेरौँ है त। सुरुमा छ वर्किङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर भनिरहेको छ र बाइनोमियल डिस्ट्रिब्युसन गर्दाखेरि हामीलाई पी र क्यूको आवश्यकता पर्ने हुन्छ। सो पी र क्यू भनेको के रहेछ भनेर हेरौँ। लेट पी इक्वल टु प्रोबेबिलिटी अफ गेटिङ सक्सेस इन वान ट्रायल। यदि कुनै पनि ट्रायलहरू हामीले पर्फर्म गरिरहेको छौँ भने वान ट्रायल गर्दाखेरि चाहिँ सक्सेस आउने प्रोबेबिलिटी कति हुन्छ त्यो भनेको पी हुने भयो र क्यू भनेको प्रोबेबिलिटी अफ गेटिङ फेलियर इन वान ट्रायल। वान ट्रायल गर्दाखेरि फेलियर हुने प्रोबेबिलिटी कति त्यो भनेको क्यू हुने भयो। सच द्याट पी प्लस क्यू इक्वल टु वान र प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलियरलाई प्लस गर्ने भने कति आउँदो रहेछ, वान आउँदो रहेछ। देन प्रोबेबिलिटी अफ गेटिङ सक्सेस आर टाइम्स इन n trials is given by probability of getting r success equal to cnr into p को पावर r into q को पावर n minus r हुने भयो है त। र अब यो के हो त यो भन्न खोजेको भन्ने कुरा बुझौँ। पहिला एउटा सानो एक्जाम्पललाई लिएर र हजुरलाई म एउटा एक्जाम्पल दिन चाहेँ। यदि मसँग एउटा कोइन छ र मैले कोइनलाई 5 चोटि टस गरेँ भने नम्बर अफ ट्रायल्स कति चोटि भयो त 5 चोटि भयो र 5 चोटि कोइनलाई टस गर्दाखेरि मलाई के पत्ता लगाउनु छ भने 2 चोटि हेड पर्ने प्रोबेबिलिटी भनेर भन्यो। मलाई के फाइन्ड गर्नुपर्ने छ 2 चोटि हेड पर्ने प्रोबेबिलिटी। सो मलाई सक्सेस भनेको यदि हेड पोजिसनमा के सोधिरहेको छ हेड पर्ने प्रोबेबिलिटी भनेर सोधिरहेको छ। सो हेड नै के हुनुपर्छ मेरो सक्सेस हुनुपर्छ र क्वेसनमा जे पत्ता लगाउन भन्छ नि जेको प्रोबेबिलिटी निकाल्न भन्छ त्यो नै सधैँ सक्सेस हुन्छ। सो हेड के हुनु पर्यो सक्सेस हुनु पर्यो र अब हेड कति चोटि निकाल्नु पर्ने छ अरे 2 चोटि। हेड 2 चोटि पर्ने प्रोबेबिलिटी सोधिरहेको छ। सो आर कति हुनु पर्यो 2 हुनु पर्यो। जुन सक्सेस छ त्यो 2 चोटि पर्नुपर्ने छ। सो आर इक्वल टु 2 हुनु पर्यो। अब मलाई अझै के कुरा चाहिरहेको छ पी र क्यूको भेल्यु चाहिरहेको छ पी भनेको अब जतिचोटि मैले हेडलाई टस गरेँ भने जब यहाँ हुन त अहिले 5 चोटि ट्रायल भइरहेको छ, 5 चोटि टस गरिरहेको छु। त्यसो एकचोटि टस गर्दाखेरि यदि मेरो हेड सक्सेस हो भने हेड पर्ने प्रोबेबिलिटी कति हुन्छ सधैँ 1/2 हुन्छ। सो त्यो पी इक्वल टु 1/2 हुने भयो। त्यसो भए क्यू भनेको के हुन्छ होला क्यू भनेको अब यदि हेड सक्सेस हो भने फेलियर के हुनुपर्छ टेल हुनुपर्छ र टेल पर्ने प्रोबेबिलिटी पनि कति हुन्छ एउटा ट्रायलमा 1/2 हुन्छ। यसरी गर्दा पनि भयो होइन भन्यो भने हामीसँग के रिलेसन छ अरे पी प्लस क्यू इक्वल टु 1 छ। सो सधैँ यदि पीको भेल्यु हामीलाई थाहा छ भने क्यूको भेल्यु कसरी निस्किन्छ अरे 1 माइनस पी गरेर निस्किन्छ। अथवा हामीले क्यूलाई कसरी पनि निकाल्न सक्थ्यौँ 1 माइनस 1/, प्रोबेबिलिटी अफ सक्सेस गरेर पनि निकाल्न सक्थ्यो यो 1/2 आउने भयो र त्यस्तै गरेर हेरौँ अब अर्को छ थ्योरी कन्डिसन फर एप्लाइङ बाइनोमियल डिस्ट्रिब्युसन भनेर भनिरहेको छ। कस्तो कस्तो कन्डिसनमा चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनहरू चाहिँ एप्लाई गर्न पाउँछौँ भनेको छ। सुरुमा नम्बर अफ ट्रायल्स मस्ट बी फाइनाइट एन्ड फिक्स। जहिले पनि नम्बर अफ ट्रायल्स के हुनु पर्यो फाइनाइट हुनु पर्यो र फिक्स हुनु पर्यो। त्यो चेन्ज भइराख्नु भएन र फाइनाइट भनेको सधैँ एउटा सर्टेन जस्तै नम्बरहरू दिनु पर्यो कि यतिचोटि ट्रायल गर्ने। जस्तै कोइनलाई मैले 10 चोटि टस गरेँ 20 चोटि टस गरेँ त्यो के हुनु पर्यो फाइनाइट हुनु पर्यो। त्यस्तै गरेर सेकेन्ड छ यदि त्यो फाइनाइट भएन इन्फाइनाइट भयो भने चाहिँ त्यो बाइनोमियल डिस्ट्रिब्युसन हामीले त्यसमा एप्लाई गर्न पाउँदैनौँ। र फेरि छ इन एभ्री ट्रायल्स देयर मस्ट बी ओन्ली 2 पोसिबल आउटकम्स भनेर भनिरहेको छ द्याट इज सक्सेस एन्ड फेलियर। र सधैँ के हुनु पर्यो 2टा मात्रै पोसिबल आउटकम हुनुपर्छ प्रत्येक ट्रायल्समा, कि त त्यो सक्सेस हुनुपर्छ कि त फेलियर हुनुपर्छ। जस्तै कोइनलाई टस गरेँ भने यदि हेडलाई मैले सक्सेस मान्ने हो भने टेल चाहिँ सधैँ के हुन्छ फेलियर हुन्छ। 2टा मात्रै पोसिबल आउटकम छ कि सक्सेस आउँछ कि त फेलियर मात्रै आउँछ। हो त्यस्तो कन्डिसनमा मात्रै हामीले बाइनोमियल डिस्ट्रिब्युसनहरूलाई युज गर्न मिल्छ। त्यस्तै गरेर अर्को हेरौँ है त द ट्रायल्स मस्ट बी इन्डिपेन्डेन्ट। जहिले पनि ट्रायलहरू के हुनु पर्यो अरे इन्डिपेन्डेन्ट हुनु पर्यो। एउटा ट्रायलले अर्को ट्रायललाई कहिले पनि एफेक्ट गर्न भएन। त्यस्तै गरेर अर्को हेरौँ द प्रोबेबिलिटी अफ सक्सेस मस्ट बी कन्स्ट्यान्ट इन इच ट्रायल। र जुन हाम्रो सक्सेस पाउने प्रोबेबिलिटी हुन्छ त्यो सधैँ के हुनुपर्छ अरे प्रत्येक ट्रायलमा कन्स्ट्यान्ट हुनुपर्छ। जस्तै यदि मैले कोइनलाई 5 चोटि टस गरेँ भने पहिलो ट्रायलमा पनि हेड पर्ने प्रोबेबिलिटी जस्तै हेडलाई सक्सेस मान्ने हो भने हेड पर्ने प्रोबेबिलिटी कति हुन्छ 1/2 हुन्छ। अब सेकेन्डमा गयो भने पनि 1/2 नै हुन्छ। फेरि थर्ड चोटि हामीले कोइन टस गऱ्यो भने पनि फेरि 1/2 नै हुन्छ। जुन प्रोबेबिलिटी अफ सक्सेस छ त्यो सधैँ के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो, एउटै आउनु पर्यो। त्यस्तै गरेर अब अरू टपिक्सहरू छ जस्तै हेरौँ है त यहाँ मिन छ। मिनलाई हामीले म्युले डिनोट गर्छौँ र यसलाई हामीले एक्सपेक्टेड भ्यालु पनि भन्ने गर्छौँ र त्यो कसरी निकालिन्छ अरे n इन्टु पी गरेर निकालिन्छ। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो भने अन्डर रुट एनपिक्यू गरेर निकाल्नुपर्छ र भेरिएन्स निकाल्नु पऱ्यो भने
सिग्मा स्क्वायर गर्नु पर्यो, जुन स्ट्यान्डर्ड डेभिएसन छ त्यसको स्क्वायर गऱ्यो भने हामीलाई भेरिएन्स आउँछ र त्यो भनेको एनपिक्यू हुने भयो, किनभने यसलाई हामीले स्क्वायर गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सधैँ मिन भनेको भेरिएन्सभन्दा सधैँ धेरै नै हुन्छ र यदि हामीलाई क्वेसनमा बाइनोमियल डिस्ट्रिब्युसन पत्ता लगाउनु पर्ने छ भने त्यो निकाल्नलाई हामीले के गर्नु पर्यो, यो फर्मुला लगाउनु पर्यो, अनि पी प्लस क्यूको पावर एन भन्ने फर्मुला लगाउने र यसको पीको भेल्यु पनि राख्ने, क्यूको भेल्यु पनि राख्ने, अनि एनको भेल्यु पनि लिएर गएर राखिदियो भने त्यो चाहिँ हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ। र अब थ्योरीहरूबाट मात्रै धेरै कुराहरू चाहिँ हामीले बुझ्न सकिँदैन र अब क्वेसनहरू पनि सल्भ गर्दै जाउँ अनि अझै धेरै त्यसको कन्सेप्टहरू लिँदै जाउँ है त। हाम्रो पहिलो क्वेसन छ, इफ द मिन एन्ड भेरिएन्स अफ अ बाइनोमियल डिस्ट्रिब्युसन आर 9 and 6 रेस्पेक्टिभली देन फाइन्ड द डिस्ट्रिब्युसन भनेर भनिरहेको छ। हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन पत्ता लगाउनु पर्ने छ र बाइनोमियल डिस्ट्रिब्युसन पत्ता लगाउँदाखेरि के गर्ने अरे, पी प्लस क्यूको पावर एन पत्ता लगाउनु पर्ने हुन्छ र यसको ठाउँमा लिएर गएर पीको क्यूको र एनको भेल्यु राख्न सक्यो भने त्यो नै हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ है। र अब त्यसो भए हाम्रो काम के हुने भयो त, यो गिभन कन्डिसनहरूबाट पीको क्यूको र एनको भेल्यु मात्रै फाइन्ड गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने भनेर हेरौँ। सल्युसन लेट गरौँ, लेट पी बी द प्रोबेबिलिटी अफ गेटिङ सक्सेस of getting success and Q be the probability of getting failure in one trial. वान ट्रायल गर्दाखेरि पी भनेको प्रोबेबिलिटी अफ गेटिङ सक्सेस र क्यू भनेको प्रोबेबिलिटी अफ गेटिङ फेलियर भनेर भनौँ है त। र लेट गरौँ फेरि अझ एकचोटि, लेट एन बी नम्बर अफ ट्रायल्स, ओके, बी नम्बर अफ ट्रायल्स। त्यसो भए हामीलाई के दिइरहेको छ अरे, मिन दिइरहेको छ। सो मिन निकाल्ने फर्मुला के हुन्छ हाम्रो, एनपी हुन्छ र मिनको भेल्यु कति दिइरहेको छ, 9 दिइरहेको छ है त, 9 इक्वल टु एनपी। ओके, यसलाई यत्तिकै राखौँ। अगेन तपाईँलाई इक्वेसन कुनै माने पनि भयो, नत्र भने यहाँ 9 इक्वल टु एनपी भनेर मात्रै राखौँ। त्यस्तै गरेर भेरिएन्स दिइरहेको छ, भेरिएन्स भनेको सिग्मा स्क्वायर हुन्छ र सिग्मा स्क्वायर इक्वल टु एनपी क्यू हुने भयो। र सिग्मा स्क्वायर भेरिएन्सको भेल्यु कति दिइरहेको छ अरे, हामीलाई अहिले 6 दिइरहेको छ। सो 6 इक्वल टु एनपीको भेल्यु कति छ, 9 छ। यस्तै भएर एनपीको ठाउँमा लिएर गएर 9 राखौँ अनि यहाँ इन्टु क्यू हुने भयो। और 6/9 इक्वल टु क्यू, देयरफोर क्यूको भेल्यु कति आयो अरे, 3 2 जा 6, 3 3 जा 9 गर्दा यो 2/3 भयो। अब क्यूको भेल्यु थाहा भइसक्यो, अब पीको भेल्यु र एनको भेल्यु मात्रै थाहा हुन बाँकी छ है त। त्यसो भए पीको भेल्यु कति हुन्छ अरे, पी प्लस क्यू इक्वल टु 1 हुन्छ। त्यसो भए पी इक्वल टु 1 माइनस क्यू हुनुपर्छ। फेरि पनि यदि 1 बाट फेरि क्यूको भेल्यु घटाइदिने हो भने पीको भेल्यु आउँछ, प्रोबेबिलिटी अफ सक्सेस आउँछ। सो 1 माइनस 2/3 गरौँ, यो गर्दा हामीले कति पाउँछौँ त, 1/3 पाउँछौँ। अब हामीलाई थाहा भयो क्यूको भेल्यु पनि पायौँ, पीको भेल्यु पनि पायौँ, तर अब एनको भेल्यु मात्रै पाउन बाँकी छ। देन अल्सो एनपी इक्वल टु हेर्नु त फेरि यसलाई हेर्ने हो भने एनपीको भेल्यु कतिसँग बराबर छ, 9 सँग बराबर छ र यो हामीले निकाल्नु पर्ने छ। अनि पीको भेल्यु 1/3 आइरहेको छ। सो 1/3 इक्वल टु 9। देयरफोर एनको भेल्यु 9 इन्टु 3 गर्दा 27 हुने भयो। सो नम्बर अफ ट्रायल्स पनि आयो। देयरफोर रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन इक्वल टु पी प्लस क्यू को पावर एन, द्याट इज पीको भेल्यु कति आइरहेको छ हेरौँ त हामीले, 1/3 आइरहेको छ, प्लस क्यूको भेल्यु 2/3 आइरहेको छ, अनि यन भनेको कति छ, 27 छ। ओके, यो नै हाम्रो रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन छ। हाम्रो नेक्स्ट क्वेसन छ, अ डाइस इज थ्रोन 3 टाइम्स, गेटिङ अ 5 or 6 इज नम्बर्ड एज अ सक्सेस
देन फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 3 सक्सेसेस एन्ड बीमा चाहिँ एक्ज्याक्टली 2 सक्सेसेस भनेर भनिरहेको छ। हामीले डाइसलाई कतिचोटि थ्रो गरिरहेको छौँ, 3 टाइम्स थ्रो गरिरहेको छौँ। सो नम्बर अफ ट्रायल्स कति हुनु पऱ्यो, 3 हुनु पऱ्यो। र हाम्रो लागि 5 र 6 के हो त, सक्सेस हो है। हाम्रो लागि 5 र 6 के हो त, सक्सेस हो। त्यसो भए 1 ट्रायल गर्दाखेरि 5 र 6 पाउने प्रोबेबिलिटी नै के हुन्छ, पी हुन्छ है। एउटा डाइसलाई थ्रो गरेँ, एउटा डाइसलाई थ्रो गर्दाखेरि 5 र 6 पाउने जुन प्रोबेबिलिटी हुन्छ त्यो नै हाम्रो के हुने भयो त, प्रोबेबिलिटी अफ सक्सेस इन 1 ट्रायल हुन्छ। अब त्यसो भए हेरौँ है क्वेसन कसरी गर्ने भनेर। नम्बर अफ ट्रायल्स कति हुने भयो, n इक्वल टु 3 हुने भयो। p को भेल्यु के हुन पर्यो अरे, प्रोबेबिलिटी अफ गेटिङ probability of getting getting 5 or 6 in 1 trial। 1 ट्रायल गर्दाखेरि 5 र 6 पाउने प्रोबेबिलिटी कति हुन्छ होला त। जस्तै हामीसँग डाइस छ भने डाइसको सेम्पल स्पेस कति हुन्छ अरे, 1 2 3 4 5 र 6 हुन्छ। त्यसो भए 5 र 6 गर्दा 2 हुने भयो, 5 पाए पनि हुन्छ, 6 पाए पनि हुन्छ। त्यसो भए 5 र 6 2 नम्बर हुने भयो र टोटल नम्बर अफ सेम्पल स्पेस कति छ, 6 छ। सो प्रोबेबिलिटी अफ गेटिङ 5 और 6 कति हुन्छ, 1/3 हुने भयो। सो प्रोबेबिलिटी अफ गेटिङ 5 और 6 इन 1 ट्रायल इज इक्वल टु 1/3 हुने भयो। ओके, यो हाम्रो यो प्रोबेबिलिटी अफ सक्सेस इन 1 ट्रायल भयो। इक्वल टु क्यू इक्वल टु 1 माइनस 1/3 गर्न पाइन्छ। यो भनेको 2/3 हुने भयो। हामीलाई n को भेल्यु पनि थाहा भयो, p को भेल्यु पनि थाहा भयो, अनि q को भेल्यु पनि थाहा भयो है त। र त्यसो भए अब वेयर pr भनेर भन्यो, pr भनेको प्रोबेबिलिटी अफ गेटिङ r सक्सेस हो है। हामीलाई यहाँ 3 सक्सेस दिइरहेको छ, 2 सक्सेस दिइरहेको छ। एकचोटि r को ठाउँमा 3 लिएर गएर राख्नुपर्छ, अनि एकचोटि r को ठाउँमा लिएर गएर 2 लिएर गएर राख्नुपर्छ। त्यसपछि हाम्रो फर्मुला के थियो अरे, pr इक्वल टु c n कमा r इन्टु स्मल p r इन्टु q को पावर n माइनस r हुने भयो। त्यो त हामीलाई थाहा छ। यसलाई नै हामीले के भन्छौँ अरे, प्रोबेबिलिटी अफ गेटिङ r सक्सेस, अफ गेटिङ r सक्सेस। ओके, हामीले r सक्सेस पाउने प्रोबेबिलिटी पनि यही हुन्छ, अलिकति ध्यान दिनु होला है। त्यसो भए नाउ अब हामी ए नम्बरको क्वेसनलाई सल्भ गरौँ। अब यसलाई हेर्ने हो भने प्रोबेबिलिटी अफ गेटिङ 3 सक्सेस है। प्रोबेबिलिटी अफ गेटिङ 3 सक्सेस इक्वल टु के हुने भयो, सी एन को भेल्यु हामीसँग कति छ, 3 नै छ, आर को भेल्यु पनि 3 नै छ, र पी को भेल्यु अहिले हामीसँग 1/3 छ, र पावरमा आर भनेपछि आर हाम्रो 3 सक्सेस हो। सो 3 इन्टु क्यू को भेल्यु 2/3 छ, अनि एन को भेल्यु 3 माइनस 3 हुने भयो। अब यसलाई हामीले सल्भ गर्नुपर्ने छ। इक्वल टु अब C33 भनेको कति हुन्छ, 1 हुन्छ। किनभने यदि हेरौँ है, CN, 0 र CN, n आयो भने सधैँ यो केसँग बराबर हुन्छ, 1 सँग बराबर हुन्छ। यो कुरा चाहिँ हामीले क्लियर गर्नु पऱ्यो है। यो 1 इन्टु यो 1 को क्युब भनेको 1 हुने भयो, डिभाइड बाई 3 को क्युब भनेको 3 3 जा 9, 3 जा 27 इन्टु यो 2/3 को पावर 0 हुने भयो, र 2/3 को पावर 0 भनेको 1 हुने भयो, अनि यो सल्भ गर्दाखेरि 1/27 आयो। र त्यस्तै गरेर अब प्रोबेबिलिटी अफ गेटिङ 3 सक्सेस भन्ने कुरा थाहा भयो, यति हुँदो रहेछ भनेर। ओके, त्यस्तै गरेर अब बीलाई हेऱ्यो भने एक्ज्याक्टली 2 सक्सेस छ। सो प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 2 सक्सेस इक्वल टु सी 3,2 CNR छ, एनको ठाउँमा 3 नै हुन्छ नम्बर अफ ट्रायल्स, आर कति आइरहेको छ अहिले, 2 आइरहेको छ। सो 3,2 इन्टु पी को भेल्यु चेन्ज हुने कुरा भएन, किनभने हरेक ट्रायलको लागि जतिसुकै गरे पनि पी को र क्यू को भेल्यु कन्स्ट्यान्ट हुनुपर्छ, हामीलाई थाहा छ। सो यो 1/3, अनि आर को भेल्यु कति छ त, 2 छ, इन्टु अनि यो 2/3 को पावर 3 माइनस 2 हुने भयो। ओके, यसलाई फेरि सल्भ गरौँ। 3,2 छ, यो भनेको 3 फ्याक्टोरियल अपन 3 माइनस 2 को फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुने भयो, इन्टु यो 1/9 इन्टु यो भनेको 3 माइनस 2 गर्दा 1 हुन्छ। सो यो 2/3 हुने भयो। अब यसलाई सल्भ गरेर हेरौँ। यसलाई सल्भ गर्दाखेरि कति आउँछ, 3 फ्याक्टोरियल भनेको इन्टु 2 इन्टु 1
डिभाइड बाई 3 माइनस 2 फ्याक्टोरियल भनेको 1 फ्याक्टोरियल र 1 फ्याक्टोरियल भनेको 1 इन्टु 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1। अब यसलाई सल्भ गर्ने भने यहाँबाट 3 आयो इन्टु 1/9 इन्टु 2/3 हुने भयो र फाइनल्ली हामीले कति पाउने भयो? यहाँ 3 बाँकी रहेको छ, 3 र 3 लाई क्यान्सल आउट गऱ्यो भने यहाँ 2/9 चाहिँ बाँकी रहने भयो। ओके, देयरफोर प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 2 सक्सेस कति हुने भयो त? 2/9 हुने भयो। यसरी नै हामीले यो क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। त्यस्तै गरेर अरू क्वेसनहरू पनि सल्भ गर्दै जाउँ है त। हाम्रो नेक्स्ट क्वेसन छ, अ डाई इज थ्रोन 6 टाइम्स इफ गेटिङ एन अड नम्बर इज अ सक्सेस देन वाट इज द प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 5 सक्सेस एन्ड एट मोस्ट 5 सक्सेस भनेर भनिरहेको छ है त। एउटा डाइले हामीले 6 थ्रो गऱ्यो र 6 थ्रो भनेको मतलब नम्बर अफ ट्रायल्स कति भइरहेको छ त? 6 भइरहेको छ र हाम्रो जुन अड नम्बर पाउँछौँ हैन, त्यो अड नम्बरलाई नै हामीले के भनेछौँ? सक्सेस भनेर भनिरहेको छौँ। जस्तै डाइसलाई थ्रो गऱ्यो, डाइसलाई थ्रो गर्दाखेरि जुन जुन अड नम्बर 1 नम्बर आए पनि, 3 नम्बर आए पनि अनि 5 नम्बर आए पनि त्यो नै हाम्रो के हो त? सक्सेस हो। सो देन वाट इज द प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 5 सक्सेसेस? कम्तीमा 5 वटा सक्सेसेस पाउनु पर्यो र सेकेन्डमा छ 8 मस्ट, धेरैमा 5 वटा सक्सेसेसहरू पाउने प्रोबेबिलिटी के भनेर सोधिरहेको छ। सो क्वेसनहरू सल्भ गरेर हेरौँ अनि एक्सप्लेनेसन पनि हुँदै जान्छ। सो यन इक्वल टु कति हुनु पर्यो त? 6 हुनु पर्यो, किनभने 6 चोटि हामीले डाइसलाई थ्रो गरिरहेको छौँ। सो नम्बर अफ ट्रायल्स 6 हुनु पर्यो। अनि गेटिङ एन अड नम्बर इज अ सक्सेस भनेछ। सो प्रोबेबिलिटी अफ गेटिङ सक्सेस इन 1 ट्रायल भनेको मतलब हाम्रो डाइसमा 1 2 3 4 5 अथवा 6 आउँछ नम्बर र यसमा अड नम्बर कति छ त? एउटा, दुईटा, तीनटा छ। सो प्रोबेबिलिटी अफ गेटिङ अड नम्बर इन 1 ट्रायल इज 3 डिभाइड बाई 6। टोटल नम्बर अफ स्याम्पल स्पेस 6 छ। सो 3 डिभाइड बाई 6 भनेको कति हुने भयो? 1/2 हुने भयो। सो पी इक्वल टु प्रोबेबिलिटी अफ गेटिङ सक्सेस अड नम्बर इन 1 थ्रो इक्वल टु 1/2 हुने भयो। त्यस्तै गरी क्यूको भेल्यु कति हुनु पर्यो? 1 माइनस 1/2 गर्दा यो पनि 1/2 नै आउने भयो। ओके, हामीले एनको भेल्यु पनि पत्ता लगायौँ, पीको भेल्यु पनि पत्ता लगायौँ अनि क्यूको भेल्यु पनि पत्ता लगायौँ। देन पिआर भनेको के हुन्छ अरे? पिआर भनेको प्रोबेबिलिटी अफ गेटिङ आर सक्सेस। ओके, आर सक्सेस इक्वल टु फर्मुला के थियो? CN, R इन्टु पी आर क्यूको पावर N माइनस आर हुने भयो। नाउ हामीलाई सुरुमा के पत्ता लगाउन भनिरहेको छ? एटलिस्ट 5 सक्सेसेस र एटलिस्ट भनेको कम्तीमा 5 चोटि चाहिँ हामीले सक्सेस पाउन पर्यो है। कम्तीमा जस्तै 6 चोटि फालिरहेको छौँ र प्रत्येक चोटि फाल्दाखेरि है र 5 चोटि लगातार के पाउनु पर्यो? हामीले सक्सेस पाउनु पर्यो र एटलिस्ट भनेको मतलब कम्तीमा 5 हो। 6 चोटि पाए पनि हुन्छ र त्योभन्दा थोरै चोटि चाहिँ पाउन भएन। कम्तीमा पनि 6 चोटि फाल्दाखेरि 5 वटा सक्सेस हुनै पर्यो र 6 चोटि भए पनि हामीलाई केही फरक परेन। एटलिस्टको मतलब त्यही नै हो है। कम्तीमा 5 चोटि हुनै पर्यो, 6 चोटि भयो भने पनि केही फरक परेन र हामीले 6 चोटिभन्दा बढी जानै पाउँदैनौँ किनभने हाम्रो नम्बर अफ ट्रायल्स नै कति छ त? 6 छ। सो हामीले के पत्ता लगाउनु पर्यो? जुन आर छ प्रोबेबिलिटी अफ गेटिङ सक्सेस द्याट मस्ट बी ग्रेटर देन अर इक्वल टु 5। 5 चोटि त सक्सेस पर्नै पर्यो, 6 चोटि पऱ्यो पनि हामीलाई मतलब भएन। सो आर मस्ट बी ग्रेटर देन अर इक्वल टु 5 र यो भनेको के हुन्छ त? P5 प्लस P6 हुने भयो। यो कुरा चाहिँ हामीले ख्याल गर्ने र अब P5 निकाल्नु पर्यो। सो यही फर्मुलामा लिएर गएर राखौँ। यो C, N भनेको हामीसँग अहिले कति छ? 6 छ, 5 इन्टु Pको भेल्यु कति आइरहेको छ? 1/2 को पावर R भनेको 5 भयो इन्टु Q भनेको पनि फेरि 1/2 अनि 6 माइनस 5 गर्दा कति हुन्छ? यो 1 हुन्छ। फेरि प्लस अब P6 निकाल्नु पर्यो, प्रोबेबिलिटी अफ गेटिङ 6 सक्सेस। सो C 6,6 इन्टु P भनेको 1/2 को पावर कतिवटा सक्सेस अरे? हामीले 6 नै पाइरहेको अनि 6 सक्सेस पाउनु पर्ने छ। सो यहाँ 6 इन्टु 1/2 6 माइनस 6 गर्दा 0 हुने भयो। यहाँ कति छ? 6 6,5 भनिरहेको छ। हामीसँग क्यालकुलेटरहरू हुन्छ, हामीले क्यालकुलेटर युज गर्न पनि पाउँछौँ र क्यालकुलेटर युज गर्दा कसरी युज गर्ने अरे हजुरहरूलाई थाहा छ होला। जस्तै हामीलाई 6,5 कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। सो मैले 6 पहिला दाप्छु अनि फेरि सिफ्टसँग यो 1 दाप्छु, सरी
सिफ्टसँग 1 दाब्यो भने फेरि यहाँ सी आउँछ, हेर्नु त सी आइरहेको छ। र फेरि मलाई कति चाहिएको छ 5 चाहिरहेको छ। सो मैले फेरि 5 दाब्छु अनि इक्वल टु हान्छु। कति आइरहेको छ 6 आइरहेको छ। सो सी 6,5 भनेको कति हुन्छ त 6 हुन्छ। त्यस्तै गरेर यो भनेको 1/2 हुने भयो इन्टु यो 1/2 हुने भयो। फेरि प्लस सी 6,6 भनेको कति हुन्छ अरे फेरि 1 हुन्छ, 1 लेख्नु परेन। अनि यो चाहिँ 1/2 हुने भयो इन्टु 1/2 भनेको 1 नै हुन्छ। अझै थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यहाँ माथि 6 सधैँ छ, ठिक छ। 6 × 1 × 1 गर्दा 6 अनि 2/5 × 2 गर्दाखेरि यो 2/6 हुन्छ प्लस 1/2 हुने भयो। यसलाई मैले थोरै एलसिएम लिने कोसिस गरेँ। एलसिएम लिँदाखेरि यो के हुने भयो 7/2/6 हुने भयो। यसलाई यत्तिकै छोडे पनि हुन्छ, होइन भने हामीसँग क्यालकुलेटर छ, क्यालकुलेटरको प्रयोग गऱ्यो। 7/2/6 2/6 युज गरौँ। अर्थ कति आउँछ 0.10937 आउने भयो। यसरी पनि हामीले सल्भ गर्न सक्छौँ है त। क्यालकुलेटरको युज गर्न सकियो र पोइन्टमा निकाल्दा पनि केही फरक पर्दैन। त्यस्तै गरेर अब सेकेन्ड नम्बरको हेरौँ त। मलाई के भनेको छ 8 मस्ट 5 सक्सेस भनेर भनेको छ। धेरैमा 5वटा सक्सेस, त्योभन्दा बढी जान पाएन। 6 चोटि नै सक्सेस पर्न भएन, सक्सेस नपर्न पनि पायो। सक्सेस नपर्न पनि पायो, सक्सेस एकचोटि पर्न पनि पायो, 2 चोटि पर्न पनि पायो, 3 चोटि पर्न पनि पायो, 4 चोटि पर्न पनि पायो अनि 5 चोटि पर्न पनि पायो। तर 6 नै चोटि चाहिँ पर्न पाएन, किनभने धेरैमा 5 चोटि मात्रै सक्सेस पर्न पाउँछ हाम्रो। भनेको मतलब धेरैमा 6 चोटिमा धेरैमा 5 चोटि मात्रै सक्सेस अड नम्बरहरू चाहिँ पर्नु पऱ्यो। 6 नै चोटि चाहिँ हाम्रो पर्न भएन। सो एटमोस्ट भनेको त्यही नै हो, धेरैमा 5 चोटि, एटलिस्ट भनेको कम्तीमा 5 चोटि है, यो कुरा ख्याल गर्ने। सो प्रोबेबिलिटी अफ गेटिङ 8 मस्ट 5 सक्सेस भन्यो भने के निकाल्ने अरे आर लेस देन अर इक्वल टु 5 निकाल्नु पऱ्यो, 5 चोटि अथवा त्योभन्दा कम। सो यो भनेको के निकाल्नु पर्छ होला P0 प्लस P1 प्लस P2 प्लस P3 प्लस P4 प्लस P5। अब यो सबै निकाल्दा त हामीलाई जे हुन्छ। र हामीलाई के थाहा छ भने जति सबै प्रोबेबिलिटी छ फेरि एकचोटि ख्याल गरौँ। र यदि P0 देखि लिएर गएर P1 P2 सबैदेखि लिएर गएर जुन P6 सम्मको प्रोबेबिलिटी हुन्छ त्यो सबैलाई जोड्यो भने कति हुन्छ 1 हुन्छ। र यदि मलाई P0 प्लस P1 गर्दै गर्दै लिएर गएर P5 सम्म पत्ता लगाउनु पर्ने छ भने मैले के गर्न सक्छु, जुन यो P6 छ त्यसलाई लिएर गएर राइट साइडतिर 1 सँग घटाइदिन सक्छु। त्यो गऱ्यो भने P0 प्लस P1 प्लस P2 प्लस P3 प्लस P4 प्लस P5 सम्मको भेल्यु आउँछ। सो यो केसँग बराबर हुँदो रहेछ 1 माइनस P को पावर यो 1 माइनस प्रोबेबिलिटी अफ गेटिङ 6 सक्सेससँग चाहिँ बराबर हुँदो रहेछ। सो 1 माइनस P6 भनेको कति आइरहेछ हामीलाई क्यालकुलेसन गर्दा हेरौँ त। यहाँ P6 भनेको 1/2 को पावर 6 आइरहेको थियो, 1/2 को पावर 6 गरौँ। र यसलाई पनि फेरि क्यालकुलेटर युज गरौँ कति आउँछ भनेर। यो भनेको 1 माइनस 1/2 को पावर 6 ओके, कति आउने भयो यो 0.98437 आउने भयो। र यो हाम्रो एन्सर हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ अ सर्टेन म्यानुफ्याक्चरिङ प्रोसेस produce electrical fuse of which 15% are defective. Find the probability that in a sample space of 10 fuses selected at random there will be no defective and at least one defective. Okay, solution हामीलाई के भनिरहेछ नो डिफेक्टिभ पर्ने प्रोबेबिलिटी हैन र एटलिस्ट वान डिफेक्टिभ पर्ने प्रोबेबिलिटी निकाल भनेर भनिरहेको छ। र हामीलाई क्वेसनमा के फाइन्ड गर्न भनिरहेछ डिफेक्टिभ फाइन्ड गर्न भनिरहेछ। सो डिफेक्टिभ मस्ट बी आवर सक्सेस। सो हामीलाई हेऱ्यो भने नम्बर अफ ट्रायल्स चाहिन्छ। नम्बर अफ ट्रायल्स हामीले हेर्नु त सेम्पल स्पेस अफ 10 फ्युजेसहरू सिलेक्ट गरिरहेको छौँ। सो एन इक्वल टु 10 हुनु पऱ्यो। र पी भनेको के हुन्छ अरे प्रोबेबिलिटी अफ डिफेक्टिभ फ्युज हुनु पऱ्यो, किन हाम्रो सक्सेस नै के छ डिफेक्टिभ फ्युज छ। सो पी इक्वल टु प्रोबेबिलिटी अफ डिफेक्टिभ फ्युज हुने भयो। र डिफेक्टिभ फ्युज कति हुन्छ भने छ 15% चाहिँ फ्युजहरू के छ डिफेक्टिभ छ। सो 15% भनेको 15/100 इक्वल टु 0.15 के हुने भयो त हाम्रो प्रोबेबिलिटी अफ डिफेक्टिभ फ्युजहरू पर्ने चान्सेस भयो वान ट्रायल गर्दाखेरि। त्यस्तै गरेर अब क्यू कति हुनु पऱ्यो त क्यू इक्वल टु 1 माइनस
0.15 गर्दा यो भनेको 0.85 आउने भयो। अब हामीलाई नम्बर अफ ट्रायल्स पनि थाहा छ, पीको भ्यालु पनि थाहा छ अनि क्यूको भ्यालु पनि थाहा छ। त्यस्तै गरेर वेयर फेरि पीआर इक्वल टु प्रोबेबिलिटी अफ गेटिङ आर सक्सेस इन n trials, that is C n comma r into P r q को पावर n माइनस r हुने भयो। त ठिक छ। नाउ अब हामीलाई फर्स्टमा के पत्ता लगाउनु भन्ने छ, नो डिफेक्टिभ भनेर भनिरहेछ। सो नो डिफेक्टिभ भनेको पी आरको भ्यालु कति राख्नु पर्यो, 0 राख्नु पर्यो। ओके, पी आर इक्वल टु 0 राख्नु पर्यो। त्यसो के हुन्छ होला, सी एन भनेको हामीसँग नम्बर अफ ट्रायल्स कति छ, 10 छ, कमा आरको ठाउँमा 0 लिएर गरेर राख्ने। पी भनेको 0.15 छ, सो 0.15 अनि आरको ठाउँमा फेरि 0 राख्नु पर्यो। अनि क्यूको पावर सरी क्यू भनेको हामीसँग कति छ, 0.85 छ, सो 0.85 को पावर एन भनेको 10 माइनस 0 गर्दा कति हुने भयो त, यो 10 हुने भयो। नो डिफेक्टिभ भनेको एउटा पनि डिफेक्टिभ छैन, सो आरको ठाउँमा त 0 राख्नु पर्यो हैन। र इक्वल टु सी 10,0 भनेको पनि कति हुन्छ, 1 हुन्छ। यो 1 भइहाल्ने भयो आफै। अनि 0.15 को पावर 0 भनेको पनि 1 हुने भयो, इन्टु यो भनेको 0.85 को पावर 10 भयो। र 0.85 को पावर 10 कति हुन्छ, क्यालकुलेटर युज गरौँ। 0.85 इन्टु 0.85 को पावर 10, यो भनेको एप्रोक्सिमेटली हामीले फिक्स गर्नुपर्ने हुन्छ। फिक्स 4 हान्नु, फिक्स 4 हान्नुभयो भने यसको भ्यालु एप्रोक्सिमेटली कति आउँछ, 0.1969 आउने भयो। पहिला एन्सर निकाल्नु, धेरै नै एन्सर आएको छ भने फिक्स दाबेर 4 दाबिदिनु भयो भने 0.1969 आउँछ। ओके, हामीलाई थाहा भयो प्रोबेबिलिटी अफ गेटिङ नो डिफेक्टिभ फ्युज भनेको 0.1969 हुने रहेछ। त्यस्तै गरेर फेरि 2 नम्बरको क्वेसन पनि हेरौँ। एटलिस्ट 1 डिफेक्टिभ भनेर भनिरहेको छ है। भनेको मतलब एटलिस्ट 1 डिफेक्टिभ भनेको कम्तीमा एउटा डिफेक्टिभ, त्योभन्दा बढी डिफेक्टिभ पनि हुन पायो है। 10 वटा हामीले फ्युजहरू सिलेक्ट गरेको छौँ, त्यसमध्ये एउटा एटलिस्ट 1 डिफेक्टिभको मतलब एउटा मात्रै फ्युज डिफेक्टिभ पर्न पनि सक्यो, पायो। 2टा डिफेक्टिभ पर्न पनि पायो, 3टा पनि पायो, कहाँसम्म 10 वटै पनि पर्न पायो है। र एटलिस्ट 1 भनेको त्यो। सो के हुनु पर्यो, आर मस्ट बी ग्रेटर देन अर इक्वल टु 1 हुनु पर्यो। त्यसपछि हाल्नु त हेर्नु त, आर ग्रेटर देन अर इक्वल टु 1 भन्यो भने यो P1 यो P2 यस्तै सोन गर्दै गर्दै कहाँसम्म जानु पर्यो त, P10 सम्म जानु पर्यो। यो सबैको पालै पालोसँग निकाल्न त हामीलाई गाह्रो छ नि त हैन। त्यही भएर यहाँ पनि मैले फेरि P0 पनि थपेँ भने त्यो केसँग बराबर हुन्छ त, 1 सँग बराबर हुन्छ है। र हामीले के गर्नु पर्यो, यति पुरै पत्ता लगाउनु पर्यो भने जुन यो P0 छ, यो P0 लाई के गर्नु पर्यो, 1 सँग लिएर गएर माइनस गरिदिनु पर्यो। सो यो केसँग बराबर हुन्छ, 1 माइनस P आर इक्वल टु 0 सँग बराबर हुन्छ। यो कुराहरू पनि ख्याल गर्नु पर्यो। अथवा प्रोबेबिलिटी अफ गेटिङ नो डिफेक्टिभ। सो यो 1 माइनस P आर इक्वल टु 0 हामीले निकालिसकेको छौँ, कति आउँछ अरे, 0.1969 आउँछ। सो यो भनेको 0.8031 हुने भयो। यो नै हाम्रो एन्सर। हाम्रो नेक्स्ट क्वेसन छ, अ टिचर मेक्स अ सिलेक्सन इन अ क्लास अफ 24 स्टुडेन्ट्स, 16 अफ देम आर गुड। इफ द टिचर सिलेक्ट्स 4 अफ द स्टुडेन्ट्स एट द ऱ्यान्डम, देन वाट इज द प्रोबेबिलिटी द्याट एटलिस्ट 1 अफ द सिलेक्टेड स्टुडेन्ट इज गुड भनेर भन्यो। हामीले निकाल्न भनेको छ प्रोबेबिलिटी द्याट एटलिस्ट 1 अफ द सिलेक्टेड स्टुडेन्ट इज गुड। जुन गुड स्टुडेन्ट छ त्यो हाम्रो सक्सेस हुने भयो पर्ने। सो अब क्वेसनलाई हेरौँ। टोटल नम्बर अफ स्टुडेन्ट कति दिइरहेको छ, टोटल स्टुडेन्ट्स 24 छ। र गुड स्टुडेन्ट कति छ हामीसँग अहिले, 16 जना गुड स्टुडेन्ट्सहरू छन्। र हामीलाई के छ, हाम्रो प्रोबेबिलिटी अफ गेटिङ सक्सेसको लागि सक्सेस के छ त, गुड स्टुडेन्ट छ। सो पी को भ्यालु के हुनु पर्यो, यहाँ मेन भनेको पी अ गुड स्टुडेन्ट हैन, हामीले त्यो निकाल्नु पर्यो। प्रोबेबिलिटी अफ गुड स्टुडेन्ट्स के हुन्छ अरे, 16 गुड स्टुडेन्ट छ र टोटल स्टुडेन्ट चाहिँ 24 छन्। सो 16 डिभाइड बाई 24 भनेको 2/3 हुने भयो। नाउ अब पी इक्वल टु के हुन्छ, पी भनेको के हुन्छ, ट्रायल गर्दाखेरि प्रत्येकचोटि ट्रायल गर्ने हो भने
प्रत्येक ट्रायलमा के हुन्छ नम्बर अफ गुड स्टुडेन्ट पर्ने प्रोबेबिलिटी भनेको त 2/3 हुन्छ। सो प्रोबेबिलिटी अफ गेटिङ गुड स्टुडेन्ट्स इन इच ट्रायल इज कति हो त 2/3 हो। सो स्मल पीको भेल्यु कति हुनु पऱ्यो 2/3 हुनु पऱ्यो है, किनभने हामीले गुड स्टुडेन्टलाई सिलेक्ट गर्न छ र प्रत्येक ट्रायलमा गुड स्टुडेन्ट्स 4वटा स्टुडेन्टहरू थुत्ने हो। प्रत्येकचोटि थुत्दाखेरि के हुन्छ त गुड स्टुडेन्ट पर्ने प्रोबेबिलिटी भनेको सधैँ 16/24 हुन्छ, त्यो भनेको 2/3 हुने भयो। सो पी इक्वल टु 2/3 हुन्छ। अनि क्यूको भेल्यु कति पाउने भयो त 1 - 2/3 पाउने भयो, यो भनेको 1/3 हुने भयो र पीको भेल्यु पनि आयो, क्यूको भेल्यु पनि आयो। त्यसपछि यनको भेल्यु के हुन्छ होला, यन इक्वल टु त कतिवटा स्टुडेन्टलाई तान्ने हो त कतिवटा स्टुडेन्टलाई तानेर हामीले ट्रायल गर्ने हो, 4जना स्टुडेन्टलाई तानेर ट्रायल गर्ने भयो। सो एन इक्वल टु 4 हुनु पऱ्यो है। ल देन हामीलाई के भनिरहेको छ, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान अफ द सिलेक्टेड स्टुडेन्ट इज गुड। कम्तीमा एउटा स्टुडेन्ट के हुनु पऱ्यो गुड हुनु पऱ्यो भनेको मतलब आर मस्ट बी ग्रेटर देन अर इक्वल टु 1। एउटा स्टुडेन्ट राम्रो आउनै पऱ्यो, 4वटा मध्ये 2टै आए पनि केही फरक परेन, 3टा आए पनि केही फरक परेन, 4वटा आए पनि केही फरक परेन, तर कम्तीमा एउटा चाहिँ आउनै पऱ्यो कि, त्यो भन्न खोजेको। सो यसको ठाउँमा हामीले के लेख्न पाइन्छ अरे P1 P2 P3 3टै स्टुडेन्ट पनि, 3टै जुन हामीले तानेको स्टुडेन्टहरू छौँ 4वटा मध्ये 3टै आए पनि केही फरक पर्दैन, राम्रो गुड स्टुडेन्टहरू 4वटै आए पनि केही फरक पर्दैन। तर 4वटा भन्दा बढी जान भएन, किनभने हाम्रो नम्बर अफ ट्रायल्स नै के छ 4वटा मात्रै स्टुडेन्टहरू छ है। र फेरि यत्रो सबैको भेल्यु निकाल्नुभन्दा मैले के गरिदिन्छु 1 - P एकचोटि पनि जुन हाम्रो राम्रो स्टुडेन्टहरू छ त्यो नआउने प्रोबेबिलिटी है, टोटल स्टुडेन्टबाट राम्रो स्टुडेन्ट नआउने प्रोबेबिलिटीलाई घटाइदिने हो भने हाम्रो के हुने भयो त पी प्रोबेबिलिटी अफ गेटिङ आर ग्रेटर देन अर इक्वल टु 1 चाहिँ आउँछ। सो 1 माइनस अब यो सी हाम्रो फर्मुला त थाहा छ नि हामीलाई होइन, एन कमा आर हुन्छ। सो एनको भेल्यु कति छ अरे हामीसँग अहिले 4 छ। सो 4,0 इन्टु पीको भेल्यु कति छ 2/3 छ। सो यो 2/3 आर भनेको 0 इन्टु क्यूको भेल्यु हामीसँग कति छ 1/3 छ। 1/3 इन्टु 4 - 0 गर्दा यो 4 हुने भयो। ओके, अब यो 1 माइनस C40 भनेको 1 हुन्छ, अनि यो 2/3 को पावर 0 भनेको पनि 1 हुने भयो, अनि यो भनेको 1/3 को पावर 4 हुने भयो। र 3 को पावर 4 भनेको कति हुन्छ 81 हुन्छ। सो यो 81 - 1 अपन 81 हुने भयो, त्यो भनेको 80/81। देयरफोर पी आर ग्रेटर देन अर इक्वल टु 1 इक्वल टु 80/81 हुने भयो। अहिले पनि क्वेसन पढ्ने र क्वेसनमा जे हामीलाई पत्ता लगाउन भनिरहेको छ त्यसलाई नै हामीले सक्सेस मान्नुपर्छ। यहाँ गुड स्टुडेन्ट सिलेक्ट गर्ने प्रोबेबिलिटी सोधिरहेको छ। सो गुड स्टुडेन्ट के हुनुपर्छ सक्सेस हुन्छ, र गुड स्टुडेन्ट 1 ट्रायल गर्दाखेरि पाउने प्रोबेबिलिटीलाई हामीले के भन्छौँ स्मल पी भनेर भन्छौँ। सो 24जना स्टुडेन्टमध्ये 16जना स्टुडेन्टहरू के छन् गुड छन्, त्यसो एउटा स्टुडेन्टलाई ताने भने एउटा स्टुडेन्ट गुड पर्ने प्रोबेबिलिटी कति हुन्छ त 16/24 हुन्छ। सो त्यही स्मल पीको भेल्यु नै के हुनु पऱ्यो त 2/3 हुनु पऱ्यो। अब क्यूको भेल्यु त्यसै पनि आउँछ 1/3, र हामीले कतिजना स्टुडेन्टमा त्यो एक्सपेरिमेन्ट गरेको त भन्दाखेरि 4जना स्टुडेन्टमा। सो त्यो एनको भेल्यु कति आउनु पऱ्यो 4 आउनु पऱ्यो, र एटलिस्ट 1 स्टुडेन्ट सिलेक्टेड गुड हुनुपर्छ भनेर भनिरहेको छ। त्यसको मतलब एउटा मात्रै एटलिस्ट कम्तीमा एउटा स्टुडेन्ट जुन हामीले 4जना स्टुडेन्ट सिलेक्ट गर्छौँ त्यो सिलेक्ट गरेको स्टुडेन्टमध्ये कम्तीमा एउटा स्टुडेन्ट त राम्रो हुनै पऱ्यो। एउटा मात्रै भए पनि छ ठिक छ, 2टा राम्रो परे पनि ठिक छ, 3टा राम्रो परे पनि ठिक छ, 4वटा राम्रो परे पनि ठिक छ कि एटलिस्टको मतलब चाहिँ त्यो है। तर हामीले जुन नम्बर अफ ट्रायल्सहरू छ त्योभन्दा बढी एक्सिड चाहिँ गर्नु हुँदैन, त्यही भएर हामीले यहाँ 4 दिइरहेको छ, त्यही भएर हामी 4सम्म गइरहेको छौँ। यहाँ प्लस P5 गऱ्यो भने यो रङ हुन्छ। त्यस्तै गरेर नट मोर देन 2 स्टुडेन्ट इज गुड भनेर भनेको है, अथवा एटमोस्ट भनेको है, त्यो दुईवटा कुराहरू सेम हुन्छ है। यो कुराहरू चाहिँ ध्यान दिने, र जब एटमोस्टको कुरा आउँछ हामी लास्टमा 0सम्म पनि जान पाउँछौँ है। P0सम्म P0 निकाल्न पाउँछौँ, त्यसपछि P1 कहाँसम्म जाने हो त्यो कुराहरू चाहिँ निकाल्न पाइयो।